तिम्रो माया यो मनमा अटाको भगवानले मेरैलाई पठाएको भगवानको नम्बर सन जोडेर जान्छु कुन दिन तिमीलाई परेको छु तिम्रो नै भर छोड्ने कुरा अहिले नै नगर लिन आउनु नौ मती बजार बस्छु लानी घुम्टीमा लजर सम्पूर्ण हाम्रा प्यारा प्यारा दर्शक श्रोता अनि शुभचिन्तकहरूमा हामी सदा झै कलाघरको प्रस्तुति कार्यक्रम दरधरी फाइटको बसाई लिएर उपस्थित भइसकेका छौँ। सर्वप्रथम यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हजुर, आज पनि निकै नै मिठो भाकामा घम्सा घम्सी दोहोरीको लागि हामी उपस्थित भइसकेका छौँ। यति बेला यहाँले हामीलाई कलाघर सिन्धुली युट्युब च्यानल अनि सिद्धबाबा एचडी टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने विभिन्न रेडियो मार्फत पनि हामीलाई सुन्दै हुनुहुन्छ। सिन्धुलीबाट रेडियो सिद्धबाबा 98.4 MHz र सुनकोसी एफएम 90 MHz मार्फत हामीलाई सुन्दै हुनुहुन्छ भने रामेछापबाट रेडियो झङ्कार 97.5 MHz मार्फत सुन्दै हुनुहुन्छ। त्यस्तै गरी काभ्रे धुलीखेलबाट रेडियो क्रान्ति 90.4 MHz मार्फत पनि सुन्दै हुनुहुन्छ। तपाईँ भर्खर मात्र रेडियो अन गर्दै हुनुहुन्छ भने यति बेला कलाघरको प्रस्तुति कार्यक्रम दरधोरी फाइटको बसाइमा हुनुहुन्छ। योभन्दा अगाडिका अन्य कला गतिविधि हेर्न छुटाउनु भएको छ भने कलाघर सिन्धुली युट्युब च्यानल सर्च गर्नुहोस्, फटाफट हाम्रो भिडियो हेर्नुहोस् र कस्तो लाग्छ सल्लाह सुझाव कमेन्ट सँगसँगै च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस् भन्दै अबको बसाइमा पनि ढिला नगरिकन आजको कार्यक्रमतर्फ नै जान चाहन्छौँ। म पवित्र रम्तेल र साथमा कलाघर परिवार उपस्थित भइसकेका छौँ। आज भने हामी हातमा रातो झोला यति राम्री मान्छेको माया कस्तो होला, साँच्चीकै एकदमै सबैले मन पराउनु भएको, सबैले रुचाउनु भएको भाकामा हामी आज दोहोरी राख्नेछौँ। यस गीतका सम्पूर्ण वास्तविक सर्जकहरूमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र यहाँलाई खुल्दोली भइरहेको होला, आज भने घम्सा घम्सी दोहोरीमा को को कलाकारले गीत गाउँदै हुनुहुन्छ अनि दोहोरी कस्तो रहनेछ, यहाँलाई खुल्दोली हुनसक्छ। म ढिला नगरिकन आज कलाकारहरूको परिचयतर्फ जान चाहन्छु। आज भने पुरुष मित्रतर्फ रहेर गाउनको लागि यो घम्सा घम्सी दोहोरीको बसाइमा हुनुहुन्छ कलाकार सिन्धुलीका शुभचिन्तक हुनुहुन्छ। वैदेशिक बसाइमा रहेर पनि हामीलाई धेरै माया गर्नुभएको छ, कलाकार निर्माणको लागि पनि सहयोग पनि गर्नुभएको छ र पछिल्लो समयमा नेपाल फर्किसकेपछि पनि कलाघरलाई माया गरेर कलाघरसम्म आज उपस्थित हुनुभएको छ, एकदमै खुसी लागेको छ। हाम्रा कलाघरका शुभचिन्तक हुनुहुन्छ, आफैमा एकदम मिठो गाउनु पनि हुन्छ। आज भने कलाघरबाट म पनि गाउँछु, म नेपाल आएपछि कलाघरमा आउँछु है भन्नुभएको थियो, आज उहाँले आफ्नो वाचा पुरा गर्नुभएको छ, एकदम खुसी लागेको छ। यति बेला हाम्रो साथमा हुनुहुन्छ तेजबहादुर सिन्धुलियन हुनुहुन्छ। हामी यो स्टेजबाट हामी यो कार्यक्रमबाट उहाँलाई खाता उडाएर कलाघरमा स्वागत अनि सम्मान गर्छौँ है त। हजुर, हाम्रा सहयोगी दाता हुनुहुन्छ, प्रत्यक्ष भेटको एकदम खुसियालीमा हामीले उहाँलाई सम्मान गरिसकेका छौँ। भोलिको दिनमा पनि उहाँसँगको यस्तै सहकार्य कलाघर निर्माण नभइन्जेलसम्म अथवा भइसके पछाडि पनि जीवन्त रहिरहोस् यो अपेक्षा पनि गर्दछौँ। र उहाँसँगै आज दोहोरी घम्सा घम्सी गाउनका लागि पछिल्लो समयमा गीत सङ्गीतको क्षेत्रमा आफै पनि अगाडि बढ्दै केही गर्दै अनि केही सिक्दै पनि हुनुहुन्छ, सिन्धुलीकै चेली हुनुहुन्छ, कलाघरमा आएर केही दोहोरीहरू पनि गाउनु भएको छ उहाँले लाइभ दोहोरी, र आज पनि हाम्रो तेजबहादुर सरसँग दोहोरी गाउनको लागि उपस्थित हुनुहुन्छ हाम्रो सुस्मिता भट्टराई हुनुहुन्छ। हामी उहाँलाई पनि सम्मानसहित स्वागत गर्छौँ है। हजुर, त्यस्तै गरी कलाघरमा आएर एकदमै दोहोरी गाउन रहर छ बहिनी भन्दै अन्य जिल्लामा हुने कार्यक्रमहरूमा भेट हुँदाखेरि पनि म पनि कलाघरमा आएर दोहोरी गाउन पाउँछु भनेर सोद्धा सोद्धै आज कलाघरसम्म उपस्थित हुनुभएको छ, दोहोरी गाउने इच्छा बोकेर उपस्थित हुनुभएको छ हाम्रा आदरणीय दिदी हुनुहुन्छ सुनिता सुन्दास हुनुहुन्छ। हामी उहाँलाई पनि सम्मानसहितको स्वागत गर्छौँ है त।
हजुर उहाँलाई स्वागत गरे पश्चात हामीसँग पुरुष मित्रतर्फ भाका स्वप्नका लागि शिशिर सित हुनुहुन्छ र त्यस्तै गरी हाम्रा अर्का सर पनि उपस्थित हुनुहुन्छ कलाघर अवलोकन गर्नका लागि कलाघरमा दोहोरीमा सामेल भएर आफूले पनि दोहोरी अवलोकन गर्नका लागि उपस्थित हुनुभएको छ जित बहादुर परियार सर हुनुहुन्छ हामी उहाँलाई पनि स्वागत गर्छौँ है त त्यस्तै गरी क्रमशः भाका स्वप्नका लागि पदम वर्मा शाखा हुनुहुन्छ त्यस्तै गरी सिर्जना गोले तामाङ हुनुहुन्छ त्यस्तै गरी यता महिला मित्रतर्फ भाका स्वप्नका लागि निरुता लामा पनि हुनुहुन्छ साथमा र त्यस्तै गरी वाद्यवादनमा साथ दिनका लागि बाँसुरीमा सञ्चिता थापा मगर हुनुहुन्छ मादल बजाउनका लागि भाइ जीवन थापा मगर हुनुहुन्छ भने झ्याली बजाएर साथ दिनका लागि रिता बिक हुनुहुन्छ यति बेला हामीलाई दृश्य निर्माणमा नेपाली बाबु सुमन शाहले साथ दिइरहनु भएको छ अब पनि हामी ढिला नगरिकन दोहोरीतर्फ जान चाहन्छौँ आज एकदमै हामीलाई माया गर्ने व्यक्तित्वहरूको उपस्थिति आजको दोहोरी प्रस्तुत गर्दैछौँ भिडियो अन्तिमसम्म हेर्नुहोस् रेडियो अन्तिमसम्म सुन्नुहोस् कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला भन्दै अब पनि सुरु गर्छौँ यो मिठो दोहोरी है त चटरामरी नजिकै बनम भो पहिलो भेटमै के भनम भनम भो हात मारा त छोला यति राम्रो मान्छेको माया कस्तो होला नजिकै बनम भो पहिलो भेटमै के भनम भनम भो हात मारा त छोला हात मारा त छोला यति राम्री मान्छेको माया कस्तो होला है हात मारा त छोला हे मेरो पनि मम त्यतै गई गुनी सानी भनी बोलाए भई गुनी सानी भन्ने थियो नि मन त पहिले तिम्रो नाम के हो भन त हात मारा त छोला हात मारा त छोला यति राम्री मान्छेको माया कस्तो होला थियो नि मन त पहिले तिम्रो नाम के हो भन त हात मारा त छोला हात मारा त छोला यति राम्री मान्छेको माया कस्तो होला हात मारा त छोला छेउमै बसी गाउँदैछु गीता भट्टराई थार नाम मेरो सुस्मिता के हो हि तर चित कति राम्रो नाम रहेछ सुस्मिता हमारा तो झोला हमारा तो झोला यति राम्री मान्छेको माया कस्तो होला हि तर चित कति राम्रो नाम रहेछ सुस्मिता हमारा तो झोला हमारा तो झोला यति राम्री मान्छेको माया कस्तो होला हमारा तो हे भेटे तिमलाई ढुक
हुन्छ माया तिमीले चाहे त यति राम्रो जवानी पाए त केही पनि थाहा छैन आजसम्म मन मिल्ने पा छैन कि बिचैमा छोडी भगवानले चुराको यो जोडी हातमा रातो झोला यति राम्री मान्छेको माया कस्तो होला बिचैमा छोडी भगवानले चुराको यो जोडी हातमा रातो झोला हातमा रातो झोला यति राम्री मान्छेको माया कस्तो होला हातमा रातो छैन सुटुक भाग्नलाई कहिले आउ त घरमा माग्नलाई हातमा रातो झोला यति राम्री मान्छेको माया कस्तो होला सुटुक भाग्नलाई कहिले आउ त घरैमा माग्नलाई हातमा रातो झोला यति राम्री मान्छेको माया कस्तो होला हातमा रातो झोला हे इज्जतका साथ घरमै आऊ माग्नलाई दिनन् भने तयार छु भाइ सच्चा कुरा मनमा लिने छन् म जस्तोलाई पक्कै नि दिने छन् यति राम्रो
सुख गरेर खानेछु बाबाको मन बुझारै लानेछु मनमा छाइहाल्छ मङ्सिर गए फेरि माग आइहाल्छ मनमा अटाको भगवानले मेरैलाई पठाएको छु तिम्रो नै भर छोड्ने कुरा अहिले नै नगर तिमी घुम्टोमा लजाएर लान्छु मैले सिउँदोमा सजाएर
यति मन रुदैन पख सानो आतिनु हुँदैन दिन म अब धेर कुराएर आउँछु छिटै साई त जुराएर हात मारा तो झोला यति राम्रो मान्छेको माया कस्तो होला राख्दिन कुराएर आउँछु छिटै साई त जुराएर हात मारा तो झोला हात मारा तो झोला यति राम्रो मान्छेको माया कस्तो होला हात मारा तो झोला संसारकै सानो दुईटा सन्तान ईश्वरको वरदान खुसी छ यो मन पहिलै चोटि लक्ष्मीको आगमन माया कस्तो होला हात मारा तो झोला यति राम्री मान्छेको माया
माया कस्तो होला हे हुने छैन माया महारा छोरी भए उज्यालो संसार सबको रातै हो रगत छोरा छोरी सम्मान छ नव त यति राम्री मान्छेको माया कस्तो होला रातै हो रगत छोरा छोरी सम्मान छ नव त हातमा रातो झोला हातमा रातो झोला यति राम्री मान्छेको माया कस्तो होला है हातमा रातो झोला हे छोरी पाउने भयो नि मन त छोरीलाई के पढाउने भन त तिमलाई नै दिए पढाउला नि छोरीलाई सिएमे हातमा रातो छोरा हातमा रातो छोरा यति राम्री मान्छेको माया कस्तो होला तिमलाई नै दिए पढाउला नि छोरीलाई सिएमे हातमा रातो छोरा हातमा रातो छोरा यति राम्री मान्छेको माया कस्तो होला हातमा रातो हे नमानेमा दुबैले मनाउने रहर हो नि डाक्टर नै बनाउने गरे धैर्य त बसे रहर पुरा हुनेछ अवसे भेटघाटदेखि भाग्ने कुरादेखि माग्न आउने कुरादेखि छोराछोरीको पनि अब के विषय पढाउने भन्ने अन्तिममा निर्णय भइसके पश्चात आजको दोहोरी सकिएको छ दोहोरी एकदमै राम्रो रमाइलो भएको छ हामीलाई पनि एकदमै त्यस्तै लागिरहेको छ यहाँले पनि जतिले रेडियो सुन्नुभयो जतिले भिडियो हेर्नुभयो पक्कै पनि आजको दोहोरी एकदम राम्रो लाग्यो होला भन्ने लागेको छ भिडियो हेर्नुहुने तपाईँ सम्पूर्णले सल्लाह सुझाव पनि छोडिदिनुहोला भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् च्यानललाई सब्सक्राइब गर्नुहोस् भिडियोलाई सेयर पनि गर्न नबिर्सिनुहोस् भन्दै हामी थोरै यता हाम्रो तेजबहादुर सरपट्टि जान चाहन्छौँ वैदेशिक बसाइमा हुँदाखेरि पनि कलाकारलाई धेरै माया गर्नुहुन्थ्यो कलाकारका हरेक भिडियोहरूलाई निहाल्दै सल्लाह सुझाव दिँदै र कलाकार निर्माण अभियानमा पनि हातेमालो गर्दै आज नेपाल आइपुगेर पनि कलाकारसम्म आएर दोहोरी गाउने एउटा धोको पुरा गर्नुभएको छ हामी सरपट्टि जान चाहन्छौँ हजुरलाई फेरि पनि स्वागत छ अनि आज कलाकारसम्म आइपुगेर दोहोरी गाउँदै गर्दाखेरि कस्तो लागिरहेछ मनमा हजुरलाई धन्यवाद सर्वप्रथम त यस कलाघर जुन किसिमले एउटा
तीव्र गतिमा आफ्नो कलालाई लोपन्मुख कला संस्कृति सम्बन्धको सबैको जगेर्ना गर्दै अगाडि बस्नु भएको छ। सम्पूर्ण साथीहरूलाई सर्वप्रथम त म धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। यसै गरी कलाघरमा सदैव हामीले पनि एउटा बाध्यताले परदेशमा बसे तापनि हामीले अहिले त अनलाइनको दुनियाँ छ, विभिन्न माध्यमबाट पनि हामीले साथ सपोर्ट र सहयोगहरू सकेको हामीले पनि गर्नेछौँ र तपाईँहरूको जुन यो एउटा अभियान छ यो तपाईँ हाम्रो सबैको एउटा उद्देश्य हो, जुन हामीसँग भएको लोपन्मुख कुराहरूलाई ज यसरी गाउँघरमा बज्ने रोधीहरूलाई संरक्षण गर्दै सबै सामु पुर्याउँ भन्ने जुन एउटा लक्ष्य छ यो तीव्र गतिमा अगाडि बढिरहोस्। धेरै धेरै शुभकामना दिन चाहन्छु सम्पूर्ण कलाघरका टिमलाई र आज यहाँनिर आएर यसरी दोहोरी गाउन पाउँदाखेरि एउटा छुट्टै किसिमको आनन्द फिल भइरहेको छ भन्न चाहन्छु। हजुर, कलाघरसम्म आएर दोहोरी पनि गाइसक्नु भएको छ, यति बेला हामीलाई धेरै दर्शक श्रोता महानुभावहरूले पनि हेर्दै हुनुहुन्छ र यो कलाघर निर्माणको विषयमा हजुरले पनि सहयोग गरिसक्नु भएको छ र जतिले हामीलाई हेर्दै हुनुहुन्छ, जो सहयोग गर्न इच्छुक हुनुहुन्छ र जतिले सहयोग गर्नुभएको छैन अथवा सहयोग गरिसक्नुहुने हाम्रा दर्शक श्रोता शुभचिन्तकहरूको लागि कलाघर निर्माणको विषयमा चाहिँ यो सहयोगको विषयमा के भन्न चाहनुहुन्छ? सहयोगको विषयमा अब यसरी जुन तपाईँहरूले एउटा सबै कुरा आफ्नो व्यवहारलाई यथाशीघ्र राखेर पनि कला एउटा संस्कृति बचाउँ भनेर जुन लागिरहनु भएको छ त्यसरी सबैले खट्न नसक्ला त्यो आफ्नो ठाउँमा छ, सबैले यसरी चाहिँ समय दिन नसकिएला, सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ होइन, त्यो भएको कारणले सबैले यति नसके तापनि आफ्नो हिसाबबाट आफ्नो क्षेत्रबाट जति सकिन्छ त्यति सहयोग चाहिँ सबैले गरौँ र यसलाई अझ उच्च स्थानमा पुर्याउँ भन्न चाहन्छु। सबै दर्शक श्रोताहरूलाई पनि सबैजनालाई जतिले हेर्दै हुनुहुन्छ जसले रेडियो सुन्दै हुनुहुन्छ उहाँहरूले पनि चाहिँ एउटा आफ्नै यो हाम्रो चाहिँ आफ्नै हो भनेर खुल्ला हृदय र खुल्ला मनले आफ्नो हिसाबले तपाईँले जति सक्नुहुन्छ सहयोग गरिदिनु भयो भनेदेखि यस कलाघर हाम्रो जुन एउटा यस कलाघर सिन्धुलीलाई चाहिँ एउटा थोरैले पनि एउटा टेवा पुग्नेछ र यसलाई अगाडि बढाउनको लागि एउटा इट्टा एउटा घर बनाउन इट्टा थपेको झैँ हुनेछ भन्न चाहन्छु। र मैले पनि विगतमा केही समय पनि मैले यो एउटा सिर्जना भइरहँदाखेरि सुरुवातको समयमा मैले पनि केही सहयोगहरू गरेको थिएँ र फेरि पनि अझै पनि मैले सकेको सहयोगहरू जुन कलाघरलाई सम्पूर्ण टिमलाई हामी सबै सहकार्यमा गर्दै अगाडि बढिरहँदाखेरि यस्तै पर्दैको बेला मैले सकेको सहयोगहरू पुनः पनि फेरि गर्नेछु भन्ने यही पनि प्रतिबद्धता गर्न चाहन्छु। कलाघरसम्म आइपुगे पश्चात फेरि पनि वैदेशिक यात्रामा नै फर्किँदै हुनुहुन्छ केही समय पछाडि, नेपालको केही समयको बसाइमा कलाघरसम्म आउनुभयो, यहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। भोलिको दिनमा पनि यहाँसँगको सहकार्य सदैव रहिरहोस्। सुस्मिता, कस्तो लाग्यो हजुरलाई आज कलाघरसम्म आएर हाम्रो तेजबहादुर सरसँग दोहोरी गाउँदै गर्दा? एकदमै रमाइलो लागिरहेको छ। दाईसँग धेरै पहिलादेखि रहर थियो दोहोरी गाउने, तर दाईसँग गाउने भएर होला बिचबिचमा अड्केँ होइन, अलिकति अप्ठ्यारो लाग्यो दाईसँग के भनेर गाउने भने जस्तो भयो। जस्तो गाए पनि हजुरहरूलाई कस्तो लाग्छ सुनेर सल्लाह सुझाव दिनुहोला। अब खासै गाउन त आउँदैन, भर्खर भर्खर यसो गाउने ट्राई गर्दैछु, तयारी गर्दैछु होइन, के लाग्छ हजुरहरूलाई, कस्तो लाग्छ के लाग्छ, राम्रोको ठाउँमा राम्रो भनिदिनु होला, नराम्रो ठाउँमा यहाँ यस्तो भयो है भनेर सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। हजुर, तपाईँको साङ्गीतिक यात्राको पनि अझै धेरै सफलताको शुभकामना दिँदै समग्रमा हामीलाई यति बेला हेरेर सुनेर साथ दिनुहुने तपाईँहरूप्रति पनि हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्दै हाम्रा दर्शक श्रोता शुभचिन्तकप्रति एकदमै धेरै सम्मानसहितको न्यानो माया छोड्दै आजको बसाइबाट हामी बिदा हुने बेला भइसकेको छ। हामी अर्को भागमा आउने नै छौँ, त्यतिन्जेलसम्म हामीलाई छोडेर कतै नजानुहोला। अहिलेको लागि पनि बिदा हुन्छौँ। हस्त, नमस्कार।